नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोशल स्टडीज अन्तर्गत हाम्रो कञ्चनपुर जिल्ला भन्ने शीर्षकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज म तपाईँहरूलाई नक्सामा कञ्चनपुर जिल्ला भन्ने शीर्षकमा केही भन्न गइरहेको छु। तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि कञ्चनपुर जिल्ला नै किन भनेर। खासमा नेपालको 77 जिल्लामध्ये एउटा जिल्ला कञ्चनपुर हो। हामीमध्ये कतिजना यही जिल्लामा बसोबास गर्छौँ होला र धेरै चाहिँ यहाँ नबस्न सक्छौँ। तर पनि उदाहरणका लागि नक्सामा आफ्नो जिल्ला कसरी भेट्ने भन्ने विषयमा म तपाईँहरूलाई बुझाउन गइरहेको छु। कञ्चनपुर जस्तै गरेर अरू कुन जिल्ला हामी खोज्दैछौँ त्यो हामी नेपालको नक्सा भएपछि सजिलै पत्ता लगाउन सक्छौँ। त्यो नेपालको कहाँ अथवा कुन भागमा पर्छ त्यो पनि हामी थाहा पाउन सक्छौँ। त्यसै गरी उक्त ठाउँ हामी बसेको ठाउँबाट कति टाढा छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। यसै गरी त्यस ठाउँमा हेर्नलायक के कुराहरू छन् त त्यो पनि हामी नक्सा हेरेर नै थाहा पाउन सक्छौँ। यो हेरौँ त, यो नेपालको नक्सा हो। नेपालको नक्सामा यो भाग जुन दक्षिण पश्चिममा पर्दछ यो भाग कञ्चनपुर जिल्ला हो। यो प्रदेश नम्बर 7 पर्दछ। यसरी हामीले नक्सा हेरेर हाम्रो जिल्ला नेपालको नक्सामा कहाँ पर्दछ भनेर बुझ्न सक्छौँ। जसरी हामीले कञ्चनपुर जिल्लाको बारेमा थाहा पायौँ, यसरी आजको हाम्रो छोटो कक्षा नक्सामा कञ्चनपुर जिल्ला भन्ने शीर्षकको आज यहीँ समाप्त भएको छ। जाँदा जाँदै आजको लागि क्रियाकारी रहेको छ। नम्बर 1, नेपालको नक्सामा आफ्नो जिल्लाको महत्त्वपूर्ण कुराहरू पढ्नुहोस्। यसरी गृहकार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।